नमस्कार, यो न्यूज 24 टेलिभिजन न्यूज 8 मा स्वागत छ। कोशी प्रदेशको राजनीति अब निर्णायक मोडमा पुगेको छ। संविधानको धारा 168 को उपधारा 3 बमोजिम सरकारको नेतृत्व गरिरहेका हिक्मत कुमार कार्कीले विश्वासको मत पाउने आधार नदेखेपछि पदबाट राजीनामा दिएसँगै कोशीमा नयाँ राजनीतिक कोर्सको सुरुवात भएको हो। कोशीमा अब संविधानको धारा 168 को उपधारा 5 बमोजिम अन्तिम विकल्पको सरकार बन्नेछ। यो सरकारले पनि विश्वासको मत पाउन नसके कोशी मध्यावधिमा जानेछ। दलीय वैमनस्यका कारण कोशी ढिलो चाँडो मध्यावधिको बाटोमा देखिन्छ। राजनीतिक सहमति खोज्ने परम्परालाई सत्ता र शक्तिसँग तुलना गर्ने परम्पराका कारण पनि कोशीबाट मध्यावधिको संकेत देखा परेको छ। आर्थिक रूपमा संकट बेहोरिरहेको मुलुकले कतै चुनाव धान्न सक्छ? चुनाव आवधिक हो वा दलबाट सिर्जित? यस्ता तमाम प्रश्नहरू छन् जसको जवाफ अब जनताले खोज्नै पर्नेछ। कोशीमा यो अवस्था हुनुमा कुनै पनि दल कम दोषी छैनन्। सत्ता दाउपेच र इगोको राजनीतिले थलिएको मुलुकले यस्ता प्रवृत्तिबाट बेहोर्ने क्षति कति होला? संघीयता कार्यान्वयनको रोल मोडल बन्नुपर्ने प्रदेश सरकारहरू केन्द्र शासित जस्ता किन बन्न पुगे? स्वतन्त्र अस्तित्व कायम राख्न सकिन भने किन चाहियो नेता मात्रै व्यवस्थापन गर्ने प्रदेश संयन्त्र? जनताले जवाफ मागे उत्तर अब यी दलहरूले दिनुपर्नेछ। संविधानको परिधिले अन्तिम अस्त्रको रूपमा उपधारा 5 लाई व्यवस्था गरेको छ। यो उपधारा सबै दलका नेताहरूमाथि परीक्षाको विषय बन्नेछ। दलीय स्वार्थभन्दा पहिले राष्ट्र र जनतालाई सिरोपर गरी निर्णय गर्ने क्षमता दलहरूले देखाउनु पर्नेछ। अहिले चुनाव भन्दा पनि प्रदेशको सबलीकरणको आवश्यकता छ। आवधिक चुनाव बाहेक मुलुकले धान्न सक्ने अवस्था पनि छैन। कोशीलाई मध्यावधिबाट जोगाउँदै दल र नेताहरूले उच्च नैतिकता र त्यागको भावना देखाउन्। आरोपको वर्षाले होइन, सहमतिको वातावरणले नयाँ कोर्सको सुरुवात होस्। जनमतको उच्च कदर होस्। जटिल परिस्थितिमा पनि सहमतिको बाटो खोज्न दलहरू सफल छन् भन्ने उदाहरण पेश होस्। कोशीमा मध्यावधि होइन, 5 वर्ष सरकार चल्ने गरी नयाँ सहमति कायम होस्। अब न्यूज 8 का हेडलाइन्स। सर्वोच्च अदालतको परमादेशबाट मुख्यमन्त्री भएका हिक्मत कुमार कार्की सत्ताविहीन, विश्वासको मतको प्रस्ताव फिर्ता लिँदै राजीनामाको घोषणा, मध्यावधिको चटार। शान्ति प्रक्रियालाई टुङ्गो लगाउने समय घड्किए पनि सहमतिको प्रयास जारी। संक्रमणकालीन न्यायलाई टुङ्गोमा पुर्याउन गठित उपसमितिद्वारा केही बुदामा थप छलफलको प्रस्ताव गर्दै सहमति। सरकारमा प्रचण्डको नेतृत्व विरुद्ध कांग्रेस इतर पक्ष रणनीतिक चालमा, विकासदेखि सुशासनका क्षेत्रमा काम गर्न नसकेको आरोप, सच्याएर काम गर्नुपर्ने भनाइ। सच्चिन सक्दैन भने छोड्नु पर्छ। काठमाडौँ उपत्यका सहित देशभर डेङ्गी संक्रमण बढ्दो क्रममा, पछिल्लो 3 दिनमा 112 जना नयाँ संक्रमित थपिए। हामी निरन्तर न्यूजमा छौं। सर्वोच्च अदालतको परमादेशबाट मुख्यमन्त्री पदमा कमब्याक भएका कोशी प्रदेश एमाले संसदीय दलका नेता हिक्मत कुमार कार्की सत्ताविहीन बनेका छन्। मुख्यमन्त्री पदमा नियुक्त भएको 30 दिनपछि उनी पदमुक्त बनेका हुन्। भदौ 22 गते मुख्यमन्त्रीमा नियुक्त भएका कार्कीले शनिबार बसेको प्रदेशसभाबाट विश्वासको मत लिने कार्यक्रम थियो। तर विश्वासको मत नपाउने भएपछि उनले राजीनामाको घोषणा गर्दै बाटो खाली गरिदिए। कार्कीको राजीनामासँगै प्रदेश प्रमुख परशुराम खापुङले संविधानको धारा 168 को उपधारा 5 बमोजिम असोज 26 गते बेलुका 5 बजेसम्म दाबी पेश गर्न आह्वान गरेका छन्। एक रिपोर्ट।
प्रदेशको निर्वाचनपछि राजनीतिक अस्थिरतासँगै गुज्रिएको कोशी प्रदेश 1 महिना अघिदेखि सभामुखविहीन छ। सभामुखविहीन कोशी प्रदेशमा यसअघि विश्वासको मत पाउन नसक्दा एमालेका हिक्मत कुमार कार्कीको मुख्यमन्त्री पद गुमेको थियो। भदौ 22 गते सर्वोच्च अदालतको परमादेशबाट कार्की नै मुख्यमन्त्री बनेका थिए। तर उनले 1 महिनापछि पनि विश्वासको मत पाउन नसक्ने भएपछि शनिबार प्रदेशसभा बैठकमा राजीनामाको घोषणा गरे। प्रदेशसभा बैठकमा राजीनामा घोषणा लगत्तै उनले प्रदेश प्रमुख परशुराम खापुङ समक्ष राजीनामा पत्र बुझाए। पद छोडेको घोषणा गर्दै गर्दा उनले कोशी प्रदेशको राजनीति जटिल मोडमा पुगेको पनि स्मरण गराए। कार्कीले मध्यावधि निर्वाचनको पक्षमा कुनै पनि माहौल नभएको भन्दै मध्यावधि रोक्न आफूहरू सहयोग गर्न तयार रहेको उल्लेख गरे। हामी सहकार्य चाहन्छौँ, हामी स्वच्छ राजनीति चाहन्छौँ, हामी संवैधानिक कानुनी प्रक्रिया पूरा गर्न राजनीतिलाई अघि बढाउन चाहन्छौँ र कुनै पनि राजनीतिक दलमा बिखराव आउने राजनीतिक दलप्रति जनताले आलोचना टिप्पणी गर्ने स्थिति बन्नु भनेको लोकतन्त्र कमजोर हो। आज विश्वासको मत लिनु अघि प्रदेश प्रमुख समक्ष मुख्यमन्त्रीको पदबाट राजीनामा बुझाउने निर्णय गरेको छु। त्यही निर्णय तपाईहरु समक्ष सुनाउन लागि उभिएको छु। कार्कीले मुख्यमन्त्रीबाट राजीनामा दिएसँगै अब अर्को सरकार गठनको लागि संविधानको धारा 168 को उपधारा 5 आकर्षित हुने भएको छ, जसको लागि दलहरूले तयारी सुरु गरिसकेका छन्। अब बन्ने सरकारका लागि दलहरूको छिना झपटी सुरु भएको छ। यसअघि सभामुखको मतबाट बहुमत दावी गर्दै मुख्यमन्त्री घोषणा गरिएका नेपाली कांग्रेस संसदीय दलका नेता उद्धव थापा फेरि पनि मुख्यमन्त्रीको दौडमा लागेका छन्, जसलाई सर्वोच्चले अस्वीकार गरिदिएको थियो। तर कसलाई मुख्यमन्त्री बनाउने भन्ने सत्ता गठबन्धनका नेताहरूले निर्णय गर्ने उनले बताए। अब कोही त्यसरी अब दलले त्यागेर दलको अनुशासनलाई नै तोडेर कोही जान्छ भने त्यो कसैले पनि त्यस्तो कुरालाई जिम्मा लिन सक्दैन, त्यस्तो कुराहरूलाई कसैले मान्न पनि सक्दैन। तर त्यस्तो कुराहरू आधिकारिक रूपबाट कहीँ कतैबाट आएको पनि छैन। सर्वोच्चबाट गल हत्ताइएका थापाले पुनः वैधानिक बाटोबाट मुख्यमन्त्री बन्ने दाउ गरिरहँदा गठबन्धनका अन्य दलहरू अब हाम्रो पालो भनिरहेका छन्। माओवादी केन्द्रदेखि 6 सिट रहेको राप्रपाले समेत मुख्यमन्त्रीमा आँखा लगाइरहेको छ। एमालेको कोशी प्रदेशमा हालको गठबन्धन दल कांग्रेस, माओवादी, नेकपा एस र जसपासँग राम्रो सम्बन्ध छैन। यसअघि नै प्रदेशको नामाकरणको विषयमा विवादित बनेका कार्कीले विश्वासको मत लिनका लागि अन्य दल मिलाउनै सकेनन्। कोशी प्रदेशको दोस्रो कार्यकालमा अब बन्ने मुख्यमन्त्री 5औं पटक हो। अब बन्ने मुख्यमन्त्रीले पनि 1 महिनाभित्र विश्वासको मत नपाएमा कोशी प्रदेश मध्यावधि निर्वाचनतर्फ अघि बढ्नेछ र 6 महिनाभित्र मध्यावधि निर्वाचन सम्पन्न गरिसक्नुपर्नेछ। न्यूज 24 टेलिभिजनका लागि मोरङबाट टिभी जर्नलिस्ट तारा आचार्यको रिपोर्ट। पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको गठबन्धन सरकारमाथि अनेक आरोपहरू लागिरहेका छन्। सुशासन कायम गर्न नसकेकोदेखि सरकारको नेतृत्व नै फेर्नुपर्ने आवाज पनि उठिरहेका छन्। सत्तारूढ दल नेपाली कांग्रेसको इतर पक्षले सरकारमाथि प्रश्न गरिरहेका बेला प्रचण्ड सरकारमाथि गम्भीर सङ्कट परेकै हो त प्रश्न उठेको छ। प्रचण्ड नेतृत्वको सरकारमाथि किन अनेकन प्रश्नहरू उठिरहेका छन् त? एक रिपोर्ट। सत्तारूढ दल नेपाली कांग्रेसको इतर पक्ष सरकारमाथि निरन्तर प्रहार गरिरहेको छ। कांग्रेसले सरकारको नेतृत्व लिनुपर्नेदेखि विभिन्न विषयमा आवाज उठाइरहेको कांग्रेसको इतर पक्षले के गठबन्धन भत्काउन प्रयास गरेकै हो त? आशंका उब्जिए पनि यसले सार्थकता पाउला त? प्रश्न गम्भीर छ। कांग्रेस इतर पक्षका नेतृत्वकर्ता डाक्टर शेखर कोइरालाले प्रचण्डले सरकारको नेतृत्व गरेर विकास समृद्धि हासिल नहुने भन्दै अब सरकार छाड्नुपर्ने बेला आएको अभिव्यक्ति दिइरहेका छन्। कतै पनि कुनै पनि अवस्थामा देश ठिक तरिकाले अगाडि बढेको छैन। त्यसकारण यो सरकार सच्चिनु पर्यो, सच्चिन सक्दैन भने छोड्न पर्यो, अर्को विकल्प छैन। कांग्रेसमा यस्तो आवाज उठे पनि संस्थापन पक्षले भने सरकारमाथि खासै प्रश्न उठाएको देखिन्न। तर केही समय पहिले कांग्रेस महामन्त्री गगन कुमार थापाले सरकारको नेतृत्व कसरी गर्ने भन्ने विषय नै सुझाए, जसमा अब प्रचण्डपछि माधव नेपालले नेतृत्व गर्ने सरकारमा कांग्रेस सहभागी नहुने भन्दै कांग्रेसले एक्लै सरकार चलाउन पाउनुपर्ने जुक्ति निकाले। यो 2 वर्ष 2.5 वर्ष मोर्चालाई चलाउन दिउँ ल। प्रचण्डजी प्रधानमन्त्री हुने कि माधव नेपाल हुने, उहाँहरू हुनुहुन्छ। हामी फ्लोरबाट समर्थन गर्ने, एक तलमाथि नगर्ने, हामीले जहाँ हाम्रो असहमति जनाउने असहमति जनाउने, जहाँ सहमति जनाउने सहमति जनाउने, उहाँले चलाउनुहुन्छ। त्यसपछिको 2-2.5 वर्ष कांग्रेसले चलाउन पाउनुपर्छ। कांग्रेसले एक्लै चलाउँछ। त्यो एक्लै चलाउँदै गर्दाको जस भयो भने कांग्रेसले लिन्छ,
अपजस भयो भने काङ्ग्रेसले लिन्छ। यसरी कांग्रेसेतर पक्षले सरकारमाथि दबाव सृजना गर्नका लागि नै विभिन्न फण्डाको राजनीति गरिरहेको आरोप लागिरहेको छ। शेखरले सरकारमाथि हमला गर्ने र गगनले गठबन्धनको वास्तविकता बाहिर ल्याएर दबाव सृजना गर्ने रणनीति अख्तियार गरेको ठानेका माधव कुमार नेपालले भने प्रचण्ड नेतृत्वको सरकारको विकल्प नभएको भन्दै कांग्रेस बिनाको समेत सरकारको कल्पना नगरिएको बताइरहेका छन्। अहिले जुन सरकार छ त्यो सरकारलाई अगाडि बढाउने हो। देश मामिलामा पहिलो कुराकानी भएको छ नेपाली शेरबहादुर देउमाजीसँग। उहाँ यो सरकारलाई बढाउनु पर्ने अगाडि बढाउने पक्षमा हुनुहुन्छ। हामी पनि यो सरकारलाई अगाडि बढाउने पक्षमा छौँ। हामी कसैले पनि यो सरकारलाई चाहिँ कमजोर बनाउन चाहँदैनौँ। यो सरकारको जुन फुट्न गर्न चाहँदैनौँ। हामी यो सरकारलाई हामी असहयोग गर्न चाहँदैनौँ। राजनीतिक वृत्तमा चलेका यस्ता चर्चा र सरकारका पछिल्ला कदमबारे जनआक्रोश भने चुलिने अवस्थामा छ। कांग्रेस नेताहरूकै दबावमा जेलमुक्त बनेका नेपालगञ्जका गुण्डा नाइके रिगल भनिने योगराज ढकालका कारण सरकार आलोचित बनिरहेको छ। कांग्रेसभित्रबाटै सरकारमाथि हमला सुरु भएको छ। रिगलको पृष्ठभूमि आपराधिक भए पनि उनलाई रिहा गर्नुमा कांग्रेसको दबाव रहेकोमा कुनै दुविधा छैन। तर कांग्रेस नेताहरू सरकारमाथि प्रश्न गरिरहेका छन्। राजनीतिक दबावमा परेको सरकारले गरेका निर्णयको जिम्मेवारी कार्यकारीले लिनुपर्ने बाध्यताका कारण पनि यसको शिकार सरकार बन्नु स्वाभाविक छ। रिगल जस्ता व्यक्तिलाई धमाधम जेलमुक्त गर्न सरकार तयार देखिएपछि कानूनका जानकारदेखि सबै क्षेत्र रुष्ट देखिन्छ। यो कसो तपाईको एउटा डिक्टेटरले सुनेको सरकारलाई फालेर अनि सेनाले सञ्चालन गरेर सेनाको जर्नले राज्य गरेको देश हुन्छ कि मन परि हुन्छ नि। अहिले त्यति मन परिरहेछ। राष्ट्रपतिले देखिराख्नु भएको छ। अहिले राष्ट्रपतिको बारेमा हिजोको राष्ट्रपतिको बारेमा देख्नुभयो, अस्तिका राष्ट्रपतिको बारेमा देख्नुभयो। रामवरणजीले त भाषणै गर्नुभयो, म राष्ट्रपति भएकोमा एउटा इस्युमा त मैले संविधान मिचेकै हुँ। अब त्यस्तो राष्ट्रपति काम लाग्छ? भाषणै भन्नुभयो उहाँले। विद्यादेवी राष्ट्रपति बन्नुभयो दुईचोटि। उहाँले के गर्नुभयो देखिराख्नु भएको छ। रातारात हो कि सबै कुरो भयो। 1 बजे लगे पनि 2 बजे लगे पनि अर्को बिहानै हुन्न भने जस्तो गरेर कामहरू गर्नुभयो। सुशासनको प्रत्याभूति गराउनु पर्ने सरकारले सही दिशा समात्न नसक्दा जनआक्रोश थप उचाइमा पुग्ने देखिन्छ। भ्रष्टाचारका मुद्दादेखि अनियमितताका फाइल पल्टाएको सरकारले निर्ममतापूर्वक कदम चाल्न नसकेको प्रतिपक्षीको बलियो आरोपलाई चिर्न गठबन्धनमा एकमत हुनुपर्नेमा आपसमै जुझ्ने कामको सुरुवात भएकाले पनि सरकारमाथि अनेक टिप्पणी र आक्षेप लागिरहेका छन्। यस्तो अवस्थामा कमजोर धरातलमा रहेको सरकारले जनविश्वास आर्जन गर्दै विरोधीको मुख बन्द गराउन सक्ला, यो हेर्न बाँकी नै छ। न्यूज 24 टेलिभिजनका लागि राजनीतिक ब्युरो। शान्ति प्रक्रियालाई टुङ्गो लगाउनु पर्ने समय घरिके पनि दलीय सहमतिको प्रयास भने चलिरहेको छ। यसै क्रममा संक्रमणकालीन न्याय प्रणालीलाई टुङ्गोमा पुर्याउन गठित उपसमितिले केही बुदामा थप छलफलको प्रस्ताव गर्दै सहमति जुटाएको छ। यही सहमतिको पेरिफेरीमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले राजनीतिक व्यस्तता समेत बढाएका छन्। एक रिपोर्ट। शान्ति प्रक्रियामा आएको लामो समयसम्म पनि राजनैतिक खिचातानीका कारण संक्रमणकालीन न्याय प्रणालीले टुङ्गो पाउन सकेको छैन। यही कारण माओवादी युद्धमा भएका विविध विषयहरू सर्वोच्च अदालत प्रवेश गर्ने क्रम पनि चलिरहेकै छ। संक्रमणकालीन न्याय प्रणाली राज्यको आन्तरिक विषय भए पनि विभिन्न प्रभाव र दबावका कारण यसले पूर्णता पाउन नसकेको विषय भने लुकेको छैन। यही तथ्यलाई उजागर गर्नका लागि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले संयुक्त राष्ट्रसङ्घको महासभालाई सम्बोधनको क्रममा गम्भीर मानवाधिकार उल्लङ्घनको विषय बाहेकमा सहमति जुटाउने भन्दै संक्रमणकालीन न्यायमा अन्तर्राष्ट्रिय समुदायको समर्थनको माग नै गरे। We are now closer to logically concluding our unique, nationally owned and homegrown peace process. Completing the remaining task of transitional justice is top on my political agenda. शान्ति प्रक्रियाका बाँकी काम टुङ्गो लगाउनु पर्ने जिम्मेवारी सबै दल र नेताहरूको भएकोले पछिल्लो समय प्रधानमन्त्रीले यसमा अधिकतम सहमतिको प्रयास गर्दै आएका छन्। प्रतिपक्षी दलका नेता केपी ओलीदेखि राष्ट्रिय दलको मान्यता प्राप्त दलहरूसँग पटक पटक छलफल समेत गरिसकेको अवस्था छ। शनिबार मात्रै पनि प्रचण्डले सिंहदरबारमा केपी ओली र नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव नेपालसँग छलफल गरेका छन्। छलफलको क्रममा संक्रमणकालीन न्यायबारे छलफल भएको बुझिएको छ। नेकपा यसका अध्यक्ष माधव नेपालले सीधा नबताए पनि उनले संयुक्त राष्ट्रसङ्घका महासचिवको भ्रमणको विषयबारे छलफल भएको जानकारी दिए। खास गरिकन अहिले संयुक्त राष्ट्रसङ्घका महासचिव नेपालमा आउँदै हुनुहुन्छ। उहाँ आइसकेपछि उहाँसँगको भेटघाटको सन्दर्भ, संसदमा सम्बोधन गर्ने कुराको सन्दर्भ पनि बारेमा पनि कुराकानीहरू भएका छन्।
संक्रमणकालीन न्याय प्रणाली टुङ्गो लागेको सन्देश प्रवाह गर्नका लागि पनि प्रधानमन्त्रीले व्यस्तता बढाएका छन्। संक्रमणकालीन न्याय सम्बन्धी विधेयकमा सहमति जुटाउन भन्दै गठित उपसमितिले पनि सहमति जुटाएको बताएको छ। उपसमितिले 4वटा विषयमा थप छलफलको आवश्यकता ल्याउँदै प्रस्ताव पारित गरेको छ। उपसमितिले अन्य विषयमा सहमति जुटाए पनि यी 4 विषयमा भने थप छलफलको आवश्यकता ल्याउँदै मूल समितिको बैठकबाट टुङ्गो लगाउने निर्णय गरेको छ। यस्तो सहमति जुटेपछि प्रधानमन्त्रीले दलका नेताहरूसँगको छलफललाई तीव्र पार्दै लगेका छन्। ओली र माधवसँगको छलफलमा समेत यो विषयमा सघन छलफल भएको बुझिएको छ। यद्यपि जटिल प्रकृतिका 4 बुँदामा जस्तो सहमति जुट्छ भन्ने विषयले पनि संक्रमणकालीन न्यायबारे थप प्रश्न पार्नेछ। न्युज 24 टेलिभिजनका लागि राजनैतिक ब्युरो। लामो समयदेखि अड्किएको संक्रमणकालीन न्याय सम्बन्धी विषयमा मोटामोटी सहमति जुटेको छ। केही गम्भीर विषय बाहेकमा सहमति जुटेको दावी गरिए पनि संक्रमणकालीन न्याय प्रणाली टुङ्गोमा पुग्न नसक्दा यसबारे नेपालको अन्तर्राष्ट्रिय छविमाथि नै प्रश्न उठिरहेका छन्। संक्रमणकालीन न्यायमा देखिएको दलीय विवादको अन्त्य कसरी होला? सहमति जुटाउने विषयमा प्रमुख प्रतिपक्षी दल नेकपा एमालेको राय के छ? यही विषयमा कुराकानीका लागि हामीसँग प्रत्यक्ष टेलिफोन सम्पर्कमा जोडिनु भएको छ एमाले सचेतक महेश कुमार बर्तौला। माननीयज्यू, न्युज 8 मा स्वागत छ यहाँलाई। हस्, धन्यवाद छ हजुरलाई। यसबारे संक्रमणकालीन न्याय सम्बन्धी विधेयक टुङ्गो लागिसकेको छैन। यो विधेयक टुङ्गो नलाग्दा पीडितले न्याय पाउन सकेका छैनन्। केही बुँदा बाहेकमा सहमति जुटेको खबर बाहिरेको अवस्था छ। यसमा भएको के हो माननीयज्यू? यसबारे प्रश्न पारिदिनुहोस् न। 2063 साल मङ्सिर 5 गते बृहत शान्ति सम्झौता भयो। त्यस पछि करिब 17 वर्षदेखि द्वन्द्वकालीन मुद्दाहरू, त्यति बेलाका पीडितहरूले अहिलेसम्म न्याय नपाएको अवस्था छ। करिब 17 वर्षदेखि हामीले कानुनी रूपमा यसलाई व्यवस्थित ढङ्गबाट सम्बोधन गर्न सकेनौँ। कयौँ जटिलताहरू सिर्जना भए, कयौँ अब दाउपेचहरू रहे, बिचमा टुङ्ग्याउने धेरै प्रयत्नहरू पनि नभएका भएका थिए। तर त्यसमा सहजताको ठाउँबाट परिस्थिति अगाडि बढ्न नसकेको देखिन्छ। अहिले हामीले यो संसदमा टिआरसीसँग सम्बन्धित संक्रमणकालीन न्यायसँग सम्बन्धित एउटा विधेयक संशोधनको रूपमा आएको छ। त्यसलाई संसदको कानुन न्याय तथा मानवाधिकार समितिमा हाम्रो समिति छ जहाँ हामी छौँ, त्यो समितिमा आयो र त्यसले अलि प्रायोरिटीमा राखेर यो विधेयकलाई टुङ्ग्याउनु पर्छ। द्वन्द्वकालीन घटनाहरूलाई संक्रमणकालीन न्यायलाई टुङ्ग्याएर पीडितलाई न्याय दिनुपर्छ भन्ने ठाउँबाट हामीले काम गऱ्यौँ। त्यो काम गर्ने क्रममा उपसमिति पनि बनायौँ। यो उपसमितिमा हामीले सबै राजनीतिक पार्टीहरूको विशेष गरी 11 जना सदस्य रहेको उपसमिति बनायौँ। त्यसले 3 चरणको हामीले समितिमा पहिला 21 दिनको समय दिएको थियो, त्यसपछि 15 दिन, त्यसपछि 7 दिन गर्दा हामीले 3 चरणमा यो कामहरू गऱ्यौँ। यो बिचमा विभिन्न सरकारवालाहरूसँग पनि जोडिएर यससँग सम्बन्धित उहाँहरूको ओपिनियनहरू के छन्, सुझावहरू के छन्, हामी कसरी अगाडि बढ्न पर्छ, हाम्रो अन्तर्राष्ट्रिय मानवाधिकारसँग जोडिएका कमिटमेन्टहरू के छन्, मानवाधिकारको तहबाट हाम्रा कन्सर्नहरू के हो, सर्वोच्च अदालतले यससँग सम्बन्धित जोडिएका घटनाहरूमा कसरी चाहिँ फैसलाहरू गरेका छन्, नजिरहरू के छन् र स्थापित मानवाधिकारसँग जोडिएका हाम्रा मान्यताहरू के हो, कुन प्रकारका संधिमा हामीले हस्ताक्षर गरेका छौँ, यो समग्र पाटोहरूलाई हामीले के लायौँ। त्यसको आधारबाट केही यसलाई संक्षेपीकरण गऱ्यौँ। आज हामीले उपसमितिको करिब अन्तिम दिन थियो। हामीले आजसम्म भएका छलफल प्रक्रियाहरूलाई एउटा प्रतिवेदन बनाएर समितिमा पेश गर्ने निर्णय गर्यौँ। यो आम सहमति भयो, टुङ्ग्यो भन्ने विषय भन्दा पनि जे कामहरू गऱ्यौँ त्यसलाई प्रतिवेदनमा हामीले समावेश गरेका छौँ। केही विषयहरू टुङ्गिन बाँकी छ, अझ छलफल गर्न बाँकी छ। जस्तो हामी उपसमितिले कतिपय टुङ्ग्याएका विषय पनि फेरि समितिमा पनि छलफल हुन सक्छ। त्यस कारण हामी नेकपा एमालेको तर्फबाट हामी के चाहन्छौँ भने यो संक्रमणकालीन न्यायलाई टुङ्ग्याउनु पर्छ। यो टुङ्ग्याउनु पर्छ भनेको अर्थ पीडितलाई न्यायको अनुभूति दिलाएर चाहिँ यो कानुन टुङ्ग्याउने कुरा हो। यो हजुरको संक्रमणकालीन न्याय टुङ्ग्याउने विषयको सुनिश्चित गर्ने हो। त्यसको लागि उपयुक्त कानुन बन्यो। यसको लागि हामी जिम्मेवार बोधका साथ हामीले यसमा यो छलफलको प्रक्रियामा त्यही ढङ्गले सहभागी भइरहेका छौँ र अहिले समितिमा मूलत केही प्रश्नहरू सिर्जना भएका छन्। जस्तो
नटुङ्गेको विषय छलफल गर्न पर्ने विषय भन्न केही विषय रहेका छन्। जस्तो के छ भने जस्तो मानव अधिकारको गम्भीर उल्लङ्घनको घटनामा हत्याको परिभाषा कसरी गर्ने भन्ने विषयमा हामी बिचमा अलिकति छलफल बाँकी छ। यो समस्या गाँठो परिसकेको छैन, तर यो छलफल गर्न बाँकी हो। यहाँ टुङ्गिएन, यहाँ सहमति हुन सकेन, निष्कर्षमा पुग्न सकेनौँ। अर्को कुरा जस्तो सशस्त्र द्वन्द्वको क्रममा मानव अधिकारको उल्लङ्घन भएका हकमा त्यो मेलमिलापको माध्यमबाट जान सकिने भन्ने कानुनी व्यवस्था छ। यदि त्यो मेलमिलापको लागि पीडितहरूको स्वतन्त्र सहमति चाहिन्छ। यदि स्वतन्त्र सहमति नभएमा के गर्ने त? स्वतन्त्र पीडितले स्वतन्त्र सहमति दिएन, मेलमिलाप पनि भएन, त्यति बेला के गर्ने भन्ने कुरा कानुनमा व्यवस्था छैन। त्यो कुरालाई अलिकति छलफलको विषय बनाऊ भन्ने कुरा हाम्रो छ। अर्को कुरा मानव अधिकार। हजुर, संसदीय उपसमितिले 4 बुँदालाई छलफलका लागि भन्दै महत्त्वपूर्ण विषयमा समितिमै पठाएको अवस्था छ। अब यसले निकास कहिले र कसरी पाउँछ र पीडितलाई थप पीडा दिने गरी फेरि यो विषय अल्झिने खतरा त छैन होला नि? यसमा सरकारले मुख्य कुरा सरकारले बाथरुममा हुनु पर्यो। यो संसदको संसदीय समिति वा उपसमिति यसले एउटा प्रक्रियागत ढङ्गबाट कामलाई अगाडि बढाउँछ। हामी सबैले बुझेका छौँ यो मुख्य गरी यो राजनीतिक विषय पनि हो। यसलाई अन्तर्राष्ट्रिय समुदायले पनि हेरिरहेको छ, नजिकबाट अध्ययन गरिरहेको छ। विभिन्न स्टेक होल्डरहरूले कसरी काम टुङ्ग्याउँछ भन्ने हेरिरहेका छन्। मूलतः राजनीतिक विषय भएको कारणले गर्दा राजनीतिक पाटन बनाउने मुख्य दायित्व सरकारको हुन्छ। तर सरकार हामी यो महत्त्वपूर्ण यो टिआरसी विधेयक सङ्गमकालीन न्यायकोलाई निरूपण गर्नका लागि यसरी मसिनो ढङ्गले काम गरिरहेका छौँ। तर सरकारले अहिले पाटन बिगार्ने गरी गिजोल्ने गरी भूमिका खेलिरहेको छ। जस्तो तपाईँलाई उदाहरणको रूपमा भनौँ, अस्ति 16 गते हाम्रो पार्टीका संसद दलका नेताले संसदमा एउटा विषय राख्नुभयो। जस्तो फागुन 1 गते 2052 सालमा सशस्त्र युद्धको घोषणा भयो। उहाँ माओवादी केन्द्रले त्यसलाई गर्वको रूपमा एउटा चाहिँ गौरवको दिनको रूपमा उल्लासमय दिनको रूपमा मान्न सक्नुहुन्छ। उहाँहरूको पार्टीको आन्तरिक कुरा हो। तर सिङ्गो देशले त्यो मान्नुपर्छ भन्ने बाध्यता छैन। सिङ्गो जनताहरूले सबै चाहिँ नागरिकहरूले यसलाई चाहिँ उल्लासको रूपमा सार्वजनिक बिदा दिएर यसलाई चाहिँ पर्वको रूपमा स्वीकार गर्नुपर्छ भन्ने छैन। त्यसलाई हटाइनुपर्छ, त्यो बेठिक छ भन्ने कुरा हाम्रो अध्यक्षले राख्नु भएपछि सरकारको तर्फबाट त्यसको प्रतिक्रिया आयो, त्यसको प्रतिवाद भयो, त्यो हामी मनाउँछौँ। त्यो राष्ट्रिय पर्वको विषय हो भनेर उहाँले सञ्चार मन्त्री प्रवक्ताले त्यो प्रतिक्रिया दिनुभयो। संसदमा सरकार निकट दलका नेताहरूले पनि त्यो विषयलाई त्यही ढङ्गले उजागर गर्नुभयो। यसको अर्थ के छ भने द्वन्द्वकालीन घाउहरूलाई बिस्तारै हाटा लगाउँदै जानुपर्छ, बिर्सँदै जानुपर्छ। तर त्यसलाई गौरवका दिनका रूपमा हो भनेर पीडितहरूलाई थप पीडा दिने प्रयत्न गर्न हुँदैन। यो सरकारको नेतृत्व गरिरहेको माओवादी केन्द्रले यो कुरालाई गम्भीरताका साथ, जवाफदेही ढङ्गबाट, जिम्मेवार बोधका साथ उसले सोच्नु पर्थ्यो। यो टिआरसी विधेयक म तपाईँलाई भन्न चाहन्छु, यदि राजनीतिक वातावरण बनेन भने नेकपा एमाले त भनेको छ तँ यहाँ कहाँ गएर औँठा छाप लगाउनुपर्छ, लगाउँछौँ। औँठा छापले पुग्दैन, 15 छाप लगाउँछौँ। 15 छापले पुग्दैन, हामीले 45 छाप पनि लगाउन तयार छौँ भने त रोस्टरबाट हाम्रो अध्यक्षले बोल्नुभयो। भनेको अर्थ एमाले यदि जिम्मेवार बोधका साथ यसलाई टुङ्ग्याउन चाहन्छ, तर सरकार र यही बोझका साथ काम गर्न तयार छ कि छैन, राजनीतिक वातावरण तयार छ कि छैन भन्दा हामीलाई चाहिँ प्रश्न सृजना भइराखेको छ। त्यस कारण कतिपय प्रश्नको चाहिँ उत्तर चाहिँ सरकारले दिन जरुरी छ। अन्त्यमा माननीयज्यू, सङ्क्रमणकालीन न्यायको विषयलाई हेर्दा एमालेको माओवादी युद्धप्रतिको दृष्टिकोण पनि हेर्नु पर्ला। अध्यक्ष केपी ओलीले त यसलाई हिंसाको संज्ञा नै दिनुभएको अवस्था छ। सङ्क्रमणकालीन न्याय प्रणालीमा पनि एमाले यसरी नै पेश हुने त होइन होला नि? यसमा के भन्नुहुन्छ? यस्तो छ हो, यसमा दुई तीनवटा कुरा। संविधानले यो युद्धलाई कसरी चिन्यो भन्दा जनयुद्धको रूपमा चिनेको अवस्था अनि सशस्त्र युद्धको स्थितिमा चिन्यो। हरेक घटना जेसुकै भए पनि एउटा सत्य के हो भने हामीले त्यो बृहत शान्ति प्रक्रियाबाट, सम्झौताको माध्यमबाट युद्धलाई शान्तिमा रूपान्तरण गरेर आएका हौँ। त्यसलाई शान्तिपूर्ण, त्यो शान्तिको प्रक्रियालाई अब हामीले निरूपण गर्नुपर्छ। यो राष्ट्रको दायित्व हो, यो दायित्व हो भन्ने कुरा नेकपा एमाले बुझेको छ। तर यसको लागि के भने हिंसा, शस्त्र युद्ध यो गर्वको विषय होइन, यो एउटा पीडाको क्षण हो। सिङ्गो देशले पीडाका रूपमा वास्तवमा भौतिक पूर्वाधारका हिसाबले 20औं खर्ब क्षति भयो, 17,000 को नागरिकको ज्यान गयो। यी सबै कुरा त हाम्रो लागि त ठुलो पीडाको हो। होला राजनीतिक रूपमा सचेतना, राजनीतिक रूपमा परिवर्तन हामीले केही ल्यायौँ,
त्यो एउटा पाटो हो। तर त्यो घटनालाई, द्वन्द्वकालीन घटनालाई जब हामी निरूपण गर्ने, न्यायको कोणबाट निरूपण गर्ने तहमा आउँछ, त्यसलाई चाहिँ फेरि अर्को ढङ्गबाट आफ्नो एउटा त राजनीतिक एउटा चाहिँ बुझाइको एङ्गलबाट लैजान खोज्दाखेरि फेरि अर्को समस्या हुन्छ भन्ने कुरामा हाम्रो सचेतनापूर्वक सरकारलाई हाम्रो एउटा चाहिँ एउटा एक प्रकारले भन्यो भने खबरदारी हो। त्यस विषयले सावधान हुन उहाँहरूलाई गराएको एउटा सचेत हो। तर यसलाई चाहिँ हामी फेरि पनि भन्न चाहन्छौँ, यो प्रक्रियालाई निरूपण गर्नुपर्छ। सङ्गमकालीन न्यायको निरूपण भनेको चाहिँ पीडितलाई न्याय दिने कुरा हो, क्षतिपूर्ति र परिपूर्णको सुनिश्चितता गर्ने कुरा हो, सत्यको अन्वेषण गर्ने, सत्यको जरासम्म पुगेर त्यसको खोजी गर्ने, पीडकहरूको प्रकृतिका आधारमा उसलाई दण्ड र सजायको तहमा पुर्याउने र समाजमा पीडित र पीडकलाई अन्तर्घटित गराएर फेरि पनि समाजमा अर्को द्वन्द्वको चाहिँ पुनरावृत्ति नहोस् भन्ने कुराको सुनिश्चित गर्ने हो। त्यो त्यति आधार, त्यो उद्देश्य पुरा गर्ने। हस्, यहाँलाई समय र संवादको लागि धेरै धेरै धन्यवाद छ। हस्, धन्यवाद। हस्, दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो नेकपा एमालेका प्रतिनिधि सभाका सचेतक महेश कुमार बर्तौला र हामीले सङ्क्रमणकालीन न्याय सम्बन्धी विषयमा छलफल गऱ्यौँ। अब बाँकी न्युज। काठमाडौँ उपत्यकासहित देशभर डेङ्गी सङ्क्रमण बढ्दो क्रममै छ। पछिल्लो 3 दिनमा मात्रै 100 भन्दा बढी डेङ्गी सङ्क्रमित बिरामी थपिएका छन्। गत वर्ष यो बेला डेङ्गीले काठमाडौँमा महामारीकै रूप लिएको थियो। तर यो वर्ष भने इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाले अनुमान गरे अनुसार काठमाडौँमा डेङ्गी फैलिएको छैन। एक रिपोर्ट। पछिल्लो एक साता यता काठमाडौँ सहित केही जिल्लामा डेङ्गी संक्रमण बढिरहेको छ। इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाको तथ्याङ्क अनुसार सुनसरी, झापा, धादिङ, मोरङ लगायत जिल्लामा डेङ्गी संक्रमण उच्च देखिएको छ। महाशाखाको तथ्याङ्क अनुसार अक्टोबर 1 देखि 5 तारिकसम्म काठमाडौँमा 73, तनहुँमा 1203, कास्कीमा 144 जनामा डेङ्गी संक्रमण पुष्टि भएको छ। साथै असोज 16 गतेदेखि 18 गतेसम्म देशभरमा 112 नयाँ संक्रमित थपिएका छन्। तर गत वर्ष महामारीको रूप लिएको डेङ्गी संक्रमण यो वर्ष अझै बढ्न सक्ने अनुमान गरिए पनि त्यो अनुसार नबढेको रोग नियन्त्रण महाशाखाको भनाइ छ। र यो रेनी सिजनमा, वर्षायाममा मनसुन सुरु भएपछि स्वाभाविक रूपमै बढ्ने गर्छ। तैपनि अहिले 1-2वटा जिल्लाहरूमा अलि महामारीको जस्तै रूप लियो। तैपनि त्यहाँको स्थानीय सरकार, प्रदेश सरकार र केन्द्र सरकारको संयुक्त पहलमा यो चाहिँ नियन्त्रणमा आएको छ। र अहिले पछिल्लो समयमा गण्डकी प्रदेशको तनहुँ जिल्ला र तनहुँ जिल्लाको खास गरी ब्यास नगरपालिकामा अलि बढी बिरामीहरू देखिएको छ। लामखुट्टेको टोकाइबाट सर्ने भाइरसको संक्रमणबाट हुने रोग डेङ्गी संक्रमण पनि एक हो। एडिस इजिप्टाई जातको पोथी लामखुट्टेको टोकाइबाट डेङ्गी संक्रमण हुने गर्दछ। सुरुमा अफ्रिकामा मात्रै भेटिएको यो लामखुट्टे केही वर्ष यता नेपालका तराई क्षेत्रमा मात्र नभएर पहाडी तथा उच्च पहाडी क्षेत्रमा समेत देखिएका छन्। डेङ्गी संक्रमणको जटिलतालाई हेर्दा यसलाई 3 प्रकारमा विभाजन गरिएको छ: डेङ्गी फिभर, डेङ्गी हेमोरेजिक फिभर, डेङ्गी सक सिन्ड्रोम। डेङ्गी संक्रमणका समयमा विशेष खालको ज्वरो आउनुलाई चिकित्सकीय भाषामा हेमोरेजिक फिभर भन्ने गरिन्छ। के छन् यसका लक्षणहरू? मांसपेशी जोर्नी तथा टाउको दुख्ने, उच्च ज्वरो आउने, आँखाको पछिल्लो भागमा दुखाइ हुने, वाकवाकी लाग्नु र बान्ता हुने, जटिल डेङ्गी भएमा नाक, मुख, गिज्जाबाट रगत आउने, बिमिरा आउने लगायत समस्या देखा पर्दछन्। नेपालमा पछिल्ला केही वर्ष डेङ्गी संक्रमण गराउने लामखुट्टे फैलिएका कारण यसको रोकथाम तथा नियन्त्रणमा जुटिएको इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाको भनाइ छ। हामीहरू स्थानीय सरकार लगायत हामीहरू सबै बसेर विभिन्न कार्यक्रमहरू, विभिन्न सर्च एन्ड डिस्ट्राक्ट एक्टिभिटीहरू सञ्चालन गरिसकेपछि त्यो पनि नियन्त्रणमै छ। र अब यसलाई एकदम बढेको भन्दा पनि जति बेला पनि बढ्न सक्छ र जति बेला पनि महामारीको रूप लिन सक्छ र हामीहरू सजग हुनुपर्छ र हामीहरूले चाहिँ नियन्त्रणका र रोकथामका विधिहरू अपनाइरहनुपर्छ। पछिल्लो समय डेङ्गी संक्रमण उच्च पहाडी क्षेत्रमा समेत देखिन थालेकाले डेङ्गी संक्रमणले हरेक वर्ष महामारीको रूप नलिए पनि हरेक वर्ष डेङ्गी संक्रमणले सताउने भने निश्चित देखिन्छ। न्युज 24 टेलिभिजनका लागि क्यामेरामा प्रभात थापाको साथमा टिभी जर्नलिस्ट त्रिगुडा भट्टराई बस्नेत, काठमाडौँ। हामी निरन्तर न्युजमा छौं। चीनको हाङजाउमा जारी 19औं एसियाली खेलकुदमा नेपालले क्रिकेट खेलमा विश्व कीर्तिमान नै कायम गरी इतिहास रच्यो। पदक हात नपरे पनि एकै खेलबाट नेपालले आधा दर्जन बढी कीर्तिमान कायम गर्यो। थोरै बलमा अर्धशतक तथा शतक बनाउने विश्वकै अब्बल खेलाडी पनि दिपेन्द्र सिंह ऐरी र कुशल मल्ल। क्रिकेटमा मङ्गोलियासँगको चमत्कारी खेलेको नेपालले अन्य 2 खेलमा पदक हात पारेको छ। एक रिपोर्ट।
18औं एसियाली खेलकुदसम्म नेपालले 1 रजत पदक सहित 24 पदक हात पारेको थियो। चीनको हाङजाउमा जारी 19औं एसियाडका लागि नेपालबाट अहिलेसम्मकै सबैभन्दा बढी खेलाडी सहभागी छन्। सबैभन्दा महत्वपूर्ण त जारी एसियाडमा नेपाली क्रिकेट टोलीले भने मंगोलियासँगको खेलमा ऐतिहासिक खेल खेल्दै विश्व क्रिकेटमै नेपालको कीर्तिमानी कायम गर्न सफल भयो। मंगोलियासँगको खेलमा दिपेन्द्र सिंह ऐरीले मात्र 9 बलमै अर्धशतकको विश्व कीर्तिमान बनाउँदा सोही खेलमा कुशल मल्लले थोरै बलमा शतक पार गरेर अर्को कीर्तिमान कायम राखेका थिए। क्रिकेटमा पदक हात पार्न नसके पनि नेपाली क्रिकेटको लागि यो सबैभन्दा ठूलो सफलता बन्न पुग्यो। यही खेलले नेपालीहरूलाई खुशी तुल्यायो। 19औं एसियाडमा 29 खेलमा भाग लिन भन्दै नेपालले 253 खेलाडी सहभागी गराएकोमा नेपाल पदकविहीन भएर फर्किने डर भने महिला कबड्डी खेलाडीले मेटाइदिएका थिए। पहिलो पटक भाग लिएको महिला खेलाडीले पहिलो पदक दिलाएर नेपालको खाता खोलेका हुन्। योभन्दा पनि अझ खुशी तुल्याउने गरी करातेमा एरिका गुरुङले रजत पदक दिलाएकी छन्। 68 केजी तौल समूहमा सेमिफाइनलमा हङकङकी यान काई होलाई 8-4ले हराउँदै फाइनल प्रवेश गरेकी उनी काजाखस्तानकी सोफिया बेरुल्तसेवासित 3-0 अङ्कले पराजित भइन्। एरिकाले क्वार्टर फाइनलमा जापानकी खेलाडी एजुकी सवाईलाई सेन्सुको आधारमा हराएकी थिइन्। दुवैको समान 1-1 अङ्क भए पनि पहिलो अङ्क पाएको आधारमा एरिका सेमिफाइनलमा पुगेकी थिइन्। 19औं एसियाडमा नेपाललाई दोस्रो पदक दिलाउने एरिकाले यसअघि इन्डोनेसियामा भएको 10औं वर्ल्ड सितेरियो कराते च्याम्पियनशिपमा स्वर्ण जितेकी थिइन्। 127 जना महिला र 126 जना पुरुष गरी 253 नेपाली खेलाडी सहभागी जारी एसियाडमा 45 देशका 12,500 भन्दा बढी खेलाडी प्रतिस्पर्धामा रहँदा आयोजक चीन सबैभन्दा बढी पदक सहित पहिलो स्थानमा छ। चीनले अहिलेसम्म 196 स्वर्ण सहित 374 पदक हात पारेको छ भने जापान 49 स्वर्ण सहित 180 पदक सहित दोस्रो र 39 स्वर्ण सहित 185 पदकका साथ दक्षिण कोरिया तेस्रो स्थानमा छ। 28 स्वर्ण सहित 107 पदक सहित भारत अहिलेसम्म चौथो स्थानमा छ। एसियाडमा नेपाली महिला खेलाडीहरूको जितले नेपाललाई पदक तालिका विहीन हुनबाट मुक्त गराएका छन्। न्यूजहरू अझै बाँकी नै छन्। अब पालो ब्रेकको। हामी निरन्तर न्यूजमा छौं। अब वेदर अपडेट। अब न्यूज 8 को अन्त्यमा पुनः हेडलाइन्स। सर्वोच्च अदालतको परामर्शबाट मुख्यमन्त्री भएका हिक्मत कुमार कार्की सत्ताविहीन, विश्वासको मतको प्रस्ताव फिर्ता लिँदै राजीनामाको घोषणा, मध्यावधिको चटारो। बिखरामा आउने राजनीतिक दलहरूप्रति जनताले आलोचना टिप्पणी गर्ने स्थिति गर्नु भनेको लोकतन्त्र कमजोर हो। शान्ति प्रक्रियालाई टुङ्गो लगाउने समय घर्किए पनि सहमतिको प्रयास अझै जारी, संक्रमणकालीन न्यायलाई टुङ्गोमा पुर्याउन गठित उपसमितिद्वारा केही बुदामा थप छलफलको प्रस्ताव गर्दै सहमति। सरकारमा प्रचण्डको नेतृत्व विरुद्ध कांग्रेसेतर पक्ष रणनीतिक चालमा, विकासदेखि सुशासनका क्षेत्रमा काम गर्नै नसकेको आरोप, सच्चिएर काम गर्नुपर्ने भनाइ। सरकार सच्चिनु पर्यो, सच्चिन सक्दैन भने छोड्नु पर्यो। काठमाडौँ उपत्यका सहित देशभर डेंगी संक्रमण बढ्दो क्रममा, पछिल्लो 3 दिनमा 112 जना नयाँ संक्रमित थपिए। न्यूज 8 अहिलेलाई यति नै। जाँदा जाँदै ताली र गालीका लागि हामीले सोधेको प्रश्न, जसपाका सांसद प्रदीप यादवले नेपालमा धार्मिक तनाव बढ्नुमा पूर्व राजा ज्ञानेन्द्र शाहको हात रहेको आशंका गरेका छन्। सांसद यादवले शंका गरे जस्तै पूर्व राजाकै कारण धार्मिक तनाव बढेको हो त? हो भन्नेले तालीमा र होइन भन्नेले गालीमा। हाम्रो पात्रको एप्लिकेसनमा गई भोट गर्न सक्नुहुनेछ।
थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल 5 वर इमेलबाट 24 हेल्प डेस्कमा समस्या र गुनासो गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।